हेलो फ्रेंड्स, वेलकम टू A2 इंजीनियर। अहिले चाहिँ अब 51 वटा MCQ हामी स्टार्ट गर्नेवाला छौँ। अर्थ प्रेसर जुन टपिक छ त्योबाट। अब यसमा अर्थ प्रेसरको टपिकबाट हामी यता हेर्छौँ भने फर्स्ट नम्बर क्वेसन के छ यहाँ चाहिँ के छ। फर्स्ट नम्बर क्वेसन हामी हेरौँ। अर्थ प्रेसर इज के छ। अर्थ प्रेसर इज एक्जर्टेड। ओके, अर्थ प्रेसर इज द प्रेसर एक्जर्टेड बाई केबाट एक्जर्टेड हुन्छ। ल तपाईँ पनि भन्नुहोस्, तपाईँलाई थाहा होला। ल के छ ए नम्बरमा एयर, सोइल मास, वाटर, सिमेन्ट, पेस्ट केबाट हुन्छ। अर्थ प्रेसर केबाट एक्जर्टेड हुन्छ, उत्पन्न हुन्छ पढिसकेको छौँ। अनि यसमा सोइल मास हुन्छ, के हुन्छ बी नम्बर सोइल मास बी। नेक्स्ट अब हेरौँ। नेक्स्ट के छ लेटरल प्रेसर। लेटरल प्रेसर एक्ट लेटरल अर्थ प्रेसर एक्ट केबाट हुन्छ, मतलब कसरी एक्ट गर्छ यो। भर्टिकली, हरिजेन्टली, इन्क्लाइन्ड, नन केबाट कसरी। यो चाहिँ लेटरल भनेको केलाई भन्छ, हरिजेन्टल नै भन्छ हैन। हरिजेन्टल भनेको बी हुन्छ, हरिजेन्टली बी नम्बर एन्सर। ओके, नेक्स्ट अब हेरौँ के भनेको छ। व्हिच थ्योरी इज कमनली युज फर क्याल्कुलेसन फर अर्थ प्रेसर इन रिटेनिङ वाल। भनेको कुन थ्योरीले चाहिँ कमनली यो क्याल्कुलेसन गर्छ यो अर्थ प्रेसरको रिटेनिङ वालमा। कुन थ्योरी, र्याङ्काइन थ्योरी छ कि डार्सी लो थ्योरी छ कि बर्नियल इक्वेसन छ कि हुक्स लो छ, के छ थाहा होला म भनिदिएछु। हुक्स लो चाहिँ अर्कोमा छ, बर्नियल थ्योरी पनि अर्कोमा छ, तर डार्सी लो पनि अर्कोमा छ। यसमा चाहिँ के हुन्छ, र्याङ्काइन थ्योरी हुन्छ। र्याङ्काइन र एउटा के थियो कोलम्बो थ्योरी थियो, तर त्यो छैन। त्यही भने र्याङ्काइन त छ, त्यही भने र्याङ्काइन हुन्छ ए हुन्छ। यो त एन्सर पक्कै छ। ल अब 4 नम्बर व्हिच थ्योरी कन्सिडर वाल फ्रिक्सन इन अर्थ प्रेसर क्याल्कुलेसन। कुन थ्योरीले चाहिँ वालमा फ्रिक्सन लगाउँछ अर्थ प्रेसर क्याल्कुलेसन गर्दाखेरि। कुन मतलब कुन क्याल्कुलेसन गर्दा कुन क्याल्कुलेसन यसमा चाहिँ कुन त्यो लाग्छ थ्योरी। र्याङ्काइन लाग्छ कि कोलम्बो लाग्छ कि टार्जेगी थ्योरी लाग्छ कि डार्सी लाग्छ। यसमा दुईवटा छ, डार्सी थ्योरी र टार्जेगी थ्योरी चाहिँ अर्कोमा छ। यो चाहिँ अर्थ प्रेसरमा यसको कुनै काम छैन, तर एउटा दुईवटा छ, र्याङ्काइन छ अनि कोलम्बो छ, दुईवटा छ। यसमा हेर्नुहोस् त, यसमा एउटा कुरा भनिदिएको छ, के छ भनेको वाल फ्रिक्सन हुन्छ। वाल फ्रिक्सनमा लाग्छ र्याङ्काइन नभएर कोलम्बो होला हैन। हेरौँ तपाईहरुलाई के छ भने हेर्नु होला, बी कोलम्बो नै छ। अर्को एक्टिभ अर्थ प्रेसर अकर्स व्हेन वाल मुभ। एक्टिभ अर्थ प्रेसर गर्दामा चाहिँ वाल कहाँतिर मुभ हुन्छ, टुवार्ड्स सोइल हुन्छ कि अवे फ्रम सोइल हुन्छ कि फिक्स पोजिसन हुन्छ कि रोटेट्स ओन्ली। अब हेर्नुहोस्, रोटेट्स ओन्ली यसमा यो भएन। फिक्स्ड पोजिसनमा चाहिँ अर्को थर्ड वाला छ। एउटा एक्टिभ अर्थ प्रेसर हुन्छ, एउटा पैसिभ अर्थ प्रेसर हुन्छ, एउटा अर्को पनि हुन्छ। त्यो अर्को पढ्दाखेरि हामी बुझ्ने। यसमा चाहिँ के हुन्छ तपाईहरुलाई थाहा होला, के एक्टिभ अर्थ प्रेसरमा अवे फ्रम द सोइल के हुन्छ, बी अवे फ्रम द सोइल। नेक्स्ट अब हेरौँ प्यासिभ अर्थ प्रेसर अकर्स व्हेन वाल मुभ। प्यासिभ अर्थ प्रेसरमा के हुन्छ, टुवार्ड्स सोइल, के हुन्छ टुवार्ड्स सोइल ए। फेरि अर्को 7 नम्बर क्वेसनमा एट रेस्ट अर्थ प्रेसर अकर्स व्हेन के हुन्छ। एट रेस्टमा चाहिँ अर्थ प्रेसर अर्थ यो थर्ड चाहिँ एउटा हुन्छ एक्टिभ अर्थ प्रेसर। अर्थ प्रेसर चाहिँ 3 टाइपको हुन्छ, एउटा एक्टिभ अर्थ प्रेसर, एउटा प्यासिभ अर्थ प्रेसर, एउटा एट रेस्ट अर्थ प्रेसर। एट रेस्ट अर्थ प्रेसरमा के हुन्छ, मुभ अवे त हुँदैन हैन, टुवार्ड्स त्यो पनि हुँदैन, वाल इज फिक्स्ड हुन्छ। वाल इज फिक्स्ड एन्ड डज नट मुभ। यो चाहिँ डज नट हुन्छ, के हुन्छ सी नम्बर सी। गुड। अब अर्को हुनुहुन्छ युनिट अफ अर्थ प्रेसर इज के हुन्छ, युनिट अफ अर्थ प्रेसर। अर्थ प्रेसरको युनिट के हुन्छ, किलोन्युटन, किलोमिटर पर मिटर या किलोमिटर पर मिटर स्क्वायर या त मिटर स्क्वायर किलोमिटर के हुन्छ। मेरो विचारमा के हुन्छ भने किलोमिटर पर मिटर स्क्वायर हुन्छ। हेर्नु सी नै छ। 9 नम्बरको र्याङ्काइन एक्टिभ अर्थ प्रेसर कोएफिसिएन्ट के ए फर्मुला। यसको हेर्नुहोस्, के भनेको कोएफिसिएन्ट अफ
एक्टिभ अर्थ प्रेसर। अब एक्टिभ अर्थ प्रेसरको कोएफिसिएन्ट चाहिँ के हुन्छ, यसको फर्मुला के छ पढिसकेको छु त्यो अस्तिकै भिडियोमा। त के हुन्छ मैले भनिदिएको छु कि एक्टिभ अर्थ प्रेसर हुन्छ भने एक्टिभमा के हुन्छ, त्यसको मिनिमम चाहिँ प्रेसर हुन्छ। मिनिमम भनेको माइनस भनेको माथिमा चाहिँ के हुन्छ माइनस वाला भनेको 1 माइनस sin 5 बटे 1 प्लस sin 5 भनेको बी हुन्छ, यसको आन्सर बी। ओके बी। नेक्स्ट अब हेरौँ रैंकाइन पेसिभ अर्थ प्रेसर हैन कोएफिसिएन्ट केपी फर्मुला इज। अब हेर केपी भनेको पेसिभ अर्थ प्रेसरको कोएफिसिएन्ट। अब पेसिभ अर्थ प्रेसरको कोएफिसिएन्टको फर्मुला के हुन्छ, पेसिभ अर्थ प्रेसरमा चाहिँ म्याक्सिमम हुन्छ त्यसको भ्यालु। म्याक्सिमम भ्यालु भनेको प्लस भनेको माथिमा प्लस हुनुपर्छ 1 प्लस sin 5 बटे 1 माइनस sin 5 ए को हुन्छ ए। ओके आन्सर ए छ। नेक्स्ट 11 नम्बर रिलेसनशिप्स बिट्विन केए एन्ड केपी इज। केए र केपी बीचको रिलेसनशिप्स के हुन सक्छ, के बराबर केपी भनेको या हुन्छ या त केए बराबर 1/केपी हुन्छ या त केए इन्टु केपी बराबर 1 हुन्छ। यसको रिलेसन के हुन्छ थाहा छ, केए इन्टु केपी बराबर 1 हुन्छ। अब हेर्नुहोस् त केए इन्टु केपी बराबर हुन्छ भने अब केपीलाई यो केपीलाई यतातिर लग्यो भने बट्टे पी आउँछ, बट्टे केपी आउँछ भनेको बी पनि हुन्छ भनेको डी आन्सर डी हुन्छ। बी एन्ड सी बोथ आन्सर डी, आन्सर डी छ। ठिक छ। अब हेर्नुहोस् त 12 नम्बरको अर्थ प्रेसर इन्क्रिज्ड विथ। अर्थ प्रेसर कसरी इन्क्रिज हुन्छ, डेप्थ अफ सोइलमा, हाइट अफ वालमा, युनिट अफ वेट अफ सोइलमा कि अल अफ द एबभमा हुन्छ। अर्थ प्रेसर इन्क्रिज कहाँ हुन्छ, डेप्थतिर हुन्छ कि हाइट अफ वालमा हुन्छ कि युनिट वेट अफ सोइलमा हुन्छ। आई थिङ्क अल अफ द एबभ हुन सक्ने त्यति। अब हेरौँ के छ, तपाईँहरूलाई के सोच्नु भएछ। अब यहाँ म हेरिहाल्छु ल। डी अल अफ द एबभ नै छ, यो सबैमा लाग्छ, सबैमा अर्थ प्रेसर इन्क्रिज हुन्छ। 30 नम्बर क्वेसन अर्थ प्रेसर डिस्ट्रिब्युसन अन रिटेनिङ वाल के हुन्छ, मतलब अर्थ प्रेसर चाहिँ डिस्ट्रिब्युसन हुन्छ रिटेनिङ वालमा कहाँ कसरी हुन्छ डिस्ट्रिब्युसन, युनिफर्मली हुन्छ कि ट्राङ्गुलर हुन्छ कि रेक्ट्याङ्गुलर हुन्छ कि सर्कुलर हुन्छ। हेर्नुहोस् यहाँ चाहिँ फिगरमा हामी हेरेको थियौँ कि पर्सन यो हामी यो वाललाई हामी मुभ गरायो भने ट्वार्ड्स या एभव मुभ गरायो भने रेक्ट्याङ्गुलर फर्ममा चाहिँ यो माटो कम्प्रेस हुन्छ या त के हुन्छ ढलिन्छ, टेन्साइल हुन्छ। त्यो हामी पढेको थियौँ हैन, ट्राङ्गुलर जस्तो हैन। भनेको यसमा ट्राङ्गुलर हुन्छ। मलाई त लाग्छ ट्राङ्गुलर, तपाईँहरूले के सोच्नु होला। ल यता हेरौँ बी ट्राङ्गुलर नै हुन्छ। ओके नेक्स्ट 40 नम्बर टोटल एक्टिभ अर्थ प्रेसर पिए एक्ट एट ए हाइट अफ के हुन्छ, टोटल एक्टिभ अर्थ प्रेसरको पिए चाहिँ के हुन्छ, h/3 फ्रम बेस हुन्छ कि h/2 फ्रम बेस हुन्छ कि 2h इन्टु 3 फ्रम बेस हुन्छ कि h फ्रम बेस। हेर्नुहोस् म यहाँ चाहिँ फिगर नै ड्र गरिदिन्छु एकछिनको लागि। ल हेर्नुहोस् यसमा के हुन्छ भने यहाँ चाहिँ के थियो, यहाँ भइरहेको छैन, एकछिन भइरहेको छैन। हेर्नुहोस् त ट्राङ्गलमा चाहिँ के हुन्छ, ट्राङ्गुलर जस्तो चाहिँ यसमा प्रेसर चाहिँ डिस्ट्रिब्युट हुन्छ हैन। ट्राङ्गुलरको चाहिँ लामो मतलब लामो लेन्थ चाहिँ कुन हुन्छ, हाइपोटेनियस वाला। हाइपोटेनियसमा चाहिँ जहिले पनि के हुन्छ बटे 3 वाला हुन्छ हैन, बटे 3 वाला। त मलाई लाग्छ ए या सी को मध्ये कुनै होला हैन, यो ए या सी मध्ये। तब मलाई लाग्छ 2h/3 होला हुन सक्छ या h/3 हुन सक्छ, मलाई सी लाग्छ। तपाईहरुले हेर्नुस् सी ए छ। ल ए सोच्नु भएको होला भने ठीक होला तपाईहरुले, भने ए h/3 हुन्छ, 2h/3 हैन h/3 हुन्छ। ल फर्मुला 15 नम्बरको फर्मुला अफ टोटल एक्टिभ अर्थ प्रेसरको फर्मुला के हुन्छ अर्थ प्रेसरको। अब यसमा पनि याद गर्ने तरिका के छ भने कोएफिसिएन्टमा ए लागेको छ भने एक्टिभ अर्थ प्रेसर, यदि कोएफिसिएन्टमा पी लागेको छ भने पेसिभ अर्थ प्रेसर। जस्तै कि के ए भनेको छ भने एक्टिभ अर्थ प्रेसर। फर्मुला चाहिँ त्यही छ 1/2 गामा एस स्क्वायर के ए। ए नम्बरको आन्सर हुन्छ, ए नम्बरको ए नम्बर छ हैन। ल नेक्स्ट 60 नम्बर हेर्नुस् 4 थीटा बराबर 30 डिग्री के ए इज वाट के हुन्छ। यसको म गरेर हेराइदिन्छु अहिले नि। ल ठीक छ।
हेर्नुहोस् 60 नम्बर क्वेसन अनि 70 नम्बर क्वेसन पनि त्यही हो। ठिक छ, म दुवै यहाँ गरेर हेराउँछु। ल हेर्नुहोस् त गाइस, यहाँ चाहिँ हेराएको छु के ए बराबर, यो त यसको फर्मुला थाहा नै छ एक्टिभ अर्थको प्रेसरको लागि 1 माइनस साइन थीटा बटे 1 प्लस साइन थीटा हैन। यसमा चाहिँ फाइको भ्यालु दिएको छ क्वेसनमा 30 हैन। त यसमा चाहिँ हामी हालिदिने पुट गरिदिने फाइको भ्यालु 1 माइनस साइन थीटा साइन 30 बटे 1 प्लस साइन 30 बराबर, यसलाई हामी सोल्भ गर्छौँ भने 0.33 भनेको 60 नम्बरको आन्सर 0.33 हुन्छ। अनि फेरि अब नेक्स्ट चाहिँ यहाँ देखाउँदाखेरि अब 70 नम्बरको क्वेसन केपी भनेको प्यासिभ अर्थ प्रेसरको लागि, त्यसमा पनि कति छ साइन मतलब 35 को मान 30 दिएछ। ठिक छ, 1 प्लस साइन 30 बटे 1 माइनस साइन 30 भनेको त्यसको चाहिँ सोल्भ गर्दाखेरि 3 आउँछ भनेको 70 नम्बरको आन्सर चाहिँ 3 हुन्छ। ल त यहाँ हामी हेरिसक्यो आन्सर के हुन्छ 0.33 हुन्छ 60 नम्बरको। ठिक छ, ए 60 नम्बरको ए हुन्छ। अब 70 नम्बरको हेर्नुहोस् त, यसमा पनि 4 5 को मान चाहिँ 30 दिएछ भने केपी भनेको कोएफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसर, त्यसमा चाहिँ आन्सर के हुन्छ 3 हुन्छ हैन, 3a हुन्छ। ल अब 80 नम्बरको हेर्नुहोस्, इन प्यासिभ स्टेटमा चाहिँ सोइल इजेन के हुन्छ, प्यासिभ स्टेटमा सोइल के हुन्छ कम्प्रेसन हुन्छ, एक्टिभ स्टेटमा चाहिँ एक्सपान्सन हुन्छ, तर प्यासिभ स्टेटमा के हुन्छ कम्प्रेसन हुन्छ भनेको आन्सर बी हुन्छ, बी। अनि इन एक्टिभ स्टेट सोइल इजेन के हुन्छ एक्टिभमा चाहिँ एक्सपान्सन हुन्छ। ओके, एक्सपान्सन ए। व्हिच इज ग्रेटर, कुन चाहिँ ग्रेटर हुन्छ, एक्टिभ अर्थ प्रेसर हुन्छ या त प्यासिभ अर्थ प्रेसर या त बोथ इक्वल या त नोन, के हुन्छ सोच्नुहोस्। ल म सोचिहालेँ, यसको चाहिँ कुन हुन्छ ग्रेटर, प्यासिभ, बी हुन्छ, बी। ल 21 को हेर्नुहोस् त, एट रेस्ट अर्थ प्रेसर कोएफिसिएन्ट इज, रेस्टमा चाहिँ अर्थ प्रेसर चाहिँ कति हुन्छ हैन, रेस्टमा चाहिँ अर्थ प्रेसर कति हुन्छ, रेस्ट भनेको त्यो यता न उता एकदम फिक्स हुन्छ भनेको के नट हुन्छ यसको, के ए भने चाहिँ एक्टिभ अर्थ प्रेसर, केपी भनेको प्यासिभ अर्थ प्रेसर, तर के नट भनेको यो चाहिँ के हुन्छ एट रेस्टमा हुन्छ, के नट भनेको के 0 लागेको छ नि त्यो के नट भयो, सी नम्बरको सी। अनि त्यसपछि 22 नम्बरको हेर्दा फोर कोहेजनलेस सोइलको लागि कोहेजन सी बराबर कति हुन्छ, कोहेजनलेसको लागि आज कोहेजनलेस भने चाहिँ आई थिङ्क मलाई लाग्छ के 0 हुन्छ। अब हेरिहालौँ के छ एन्सर, तपाईहरु के सोच्यो होला भने हेर्नुस्, मलाई लाग्छ 0। ल एमा 0 छ, 0 नै हुन्छ। ल 23 को हेर्नुस् त, वाटर इन सोइल इन्क्रिज के हुन्छ, वाटर इन सोइल इन्क्रिज के हुन्छ भनेको यदि सोइलमा चाहिँ वाटर इन्क्रिज भयो भने के हुन्छ, लेटरल प्रेसर हुन्छ कि भर्टिकल प्रेसर हुन्छ कि बोथ हुन्छ कि नन हुन्छ, के हुन्छ लेटरल प्रेसर के हुन्छ सोइल। अब सोच्नुहोस् त, मलाई त लाग्छ कि यदि वाटर इन्क्रिज भयो भने दुवै हुन सक्छ, आई थिङ्क बोथ भर्टिकल प्रेसर लाग्छ कि लेटरल प्रेसर नै लाग्छ, बीमा गर्छु ल, सी छ बोथ दुवै हुन्छ। वाटर चाहिँ इन्क्रिज भयो सोइलमा चाहिँ भनेको कुन प्रेसर हुन सक्छ, लेटरल र भर्टिकल दुवै हुन सक्छ, बी सी हुन्छ दुवै। अब 24 को हेर्नुहोस्, अर्थ प्रेसर ड्यू टु वाटर इज क्यालकुलेटेड बाई, अर्थ प्रेसर हैन, अर्थ प्रेसर चाहिँ के को कारणले चाहिँ वाटर इज क्यालकुलेटेड, अर्थ प्रेसर चाहिँ ड्यू टु वाटर इज क्यालकुलेटेड, वाटरमा चाहिँ अर्थ प्रेसर त्यो गर्दाखेरि क्यालकुलेट गर्दाखेरि कुन चाहिँ फर्मुला लाग्छ हेर्नुहोस् त, गामा डब्ल्युएच लाग्छ कि गामा एच स्क्वायर लाग्छ कि के एच लाग्छ कि नन लाग्छ, मलाई लाग्छ के ए नै हुन्छ, गामा डब्ल्युएच हुन्छ, गामा डब्ल्युएच ए नै छ। ल अब 25 को हेर्नुहोस्, अर्थ प्रेसर ड्यू टु सबचार्ज लोड क्यू इज के हुन्छ जब क्यू भनेछ भने के क्यू नै हुन्छ, आई थिङ्क मलाई लाग्छ यो भनेको ए नै हुन्छ भनेको के क्यू, अर्थ प्रेसर ड्यू टु सबचार्ज लोड भनेको क्यूलाई जनायो भने के क्यू नै लाग्छ, कोएफिसिएन्ट अफ क्यू
अब क्यू के छ मलाई थाहा भएन, तर यसमा अलि ट्रिक लगायो, क्यू दिएछ भने क्यू नै होला। अब हेरौँ एन्सर ए नम्बर नि छ, ए को चाहिँ के छ के क्यू। ल अर्को, इन ऱ्याङ्काइन थ्योरी ब्याकफिल इज एज्युम टु बी, हैन ऱ्याङ्काइन थ्योरीमा चाहिँ ब्याकफिल चाहिँ एज्युम गर्छौँ भने के हुन्छ, कोहेसिभ हुन्छ कि कोहेजनलेस हुन्छ कि फुल्ली स्याचुरेटेड हुन्छ कि इम्परमेबिलिटी हुन्छ कि के हुन्छ, सरी एन्सर नै हेराइसक्यो, के हुन्छ कोहेजनलेस नै हुन्छ हैन। यसमा चाहिँ बुझ्ने कुरा के छ, ऱ्याङ्काइन थ्योरीमा जहिले पनि ब्याकफिल चाहिँ एज्युम गर्दाखेरि कोहेजनलेस नै हुन्छ, कोहेजनलेस। 27 को 27 अर्थ प्रेसर इज इन्डिपेन्डेन्ट अफ, के हुन्छ अर्थ प्रेसर इन्डिपेन्डेन्ट केमा इन्डिपेन्डेन्ट हुन्छ, वालमा कि युनिट अफ वेटमा कि युनिट अफ युनिट वेट अफ सोइलमा कि सिमेन्ट ग्रेडमा कि एङ्गल अफ इन्फिल्ट्रेसनमा, केमा हुन्छ हेर्नुहोस्। इन्डिपेन्डेन्ट भनेको छ भनेको डिपेन्ड छैन, इन्डिपेन्डेन्ट छ। त यसमा चाहिँ वालमा वाल हाइटमा पनि डिपेन्ड हुन्छ, युनिट अफ वेट अफ सोइलमा पनि डिपेन्ड छ, एङ्गल अफ इन्टर्नल फ्रिक्सन सिमेन्ट ग्रेडमा हुँदैन, सिमेन्ट ग्रेडमा भनेको सी। 28 लेटरल अर्थ प्रेसर इज 0 एट, के हुन्छ लेटरल अर्थ प्रेसर इज 0 एट, के हुन्छ लेटरल अर्थ प्रेसर भनेको छ भने के हुन्छ, त्यसको चाहिँ 0 हुन्छ। आई थिङ्क मलाई लाग्छ टप अफ वाल हुन्छ, ग्राउन्ड लेभलदेखि टप अफ हाइटमा, किनकि यदि रिटेनिङ वाललाई मुभ गराउँछौँ भने हैन, रिटेनिङ वाललाई मुभ गराउँछौँ भने यसमा के हुन्छ कि माटो चाहिँ ढलेर बगिन्छ हैन, तर माथिमा तलमा त अलि के भन्छ ब्याकफिट रहन्छ नि, तर माथिमा टपमा रहँदैन भनेको यसमा के हुन्छ प्रेसर चाहिँ 0 हुन्छ केमा टपमा, त्यस्तो लाग्छ मलाई त। ए नम्बर 28 को ए हुन्छ ए। 29 भन्नु त 4 5 बराबर 0 छ भने केए इज के हुन्छ, यसलाई अब गरेर नै हेर्नु होला। केओ को फर्मुला के हुन्छ, एक्टिभ अर्थ प्रेसरको 1 माइनस साइन 5/1 प्लस साइन 5, यसमा चाहिँ 5 को भ्यालु 0 राख्नुहुन्छ भने के हुन्छ। अब यसमा चाहिँ बुझ्ने कुरा के हो भने यदि साइन 5 को भ्यालु प्यासिभ अर्थ प्रेसर र एक्टिभ अर्थ प्रेसरमा दुवैमा राख्छु भने 0 राख्छु भने 1 नै हुन्छ भनेको 29 को चाहिँ ए हुन्छ 1। अब यसमा चाहिँ 30 को पनि यसमा दिएको छ, 5 को भ्यालु 0 प्यासिभ अर्थ प्रेसरमा, त भने यसमा चाहिँ के हुन्छ भ्यालु यसमा पनि 1 नै हुन्छ, क्याल्कुलेसन गर्दाखेरि 1 नै आउँछ 1 ए। अब 31 को हेर्नुहोस् त, इफ के बराबर 0.25 हुन्छ भने केपी विल बी के हुन्छ हेर्नुहोस्, यसको पनि एउटा छ, म यहाँ हेराइ नै दिन्छु। ओके ल एकछिन हेर्नुहोस् त गाइज, हेर्नुहोस् त यहाँ चाहिँ यदि के बराबर 0.25 छ भने केपी विल बी के हुन्छ हैन। यसमा चाहिँ हेर्नुहोस् कोएफिसिएन्ट के र कोएफिसिएन्ट केपी चाहिँ दुवै एक आपसमा के हुन्छ रेसिप्रोकल हुन्छ भनेको केपी बराबर 1/के भइहाल्छ, के हुन्छ केपी बराबर 1/के भइहाल्छ। अब हेर्नुहोस् त के को भ्यालु दिएको छ 0.25 हैन, त भनेको के हुन्छ केपी बराबर के भइहाल्छ 1/के को भ्यालु त 0.25 दिएको छ, त यसको लागि सोल्भ गर्छु भने 4 आउँछ हैन, के हुन्छ 4 आउँछ। त्यही भएर एन्सर चाहिँ के भइहाल्छ 4 हुन्छ क्याल्कुलेसन गर्दाखेरि। त 31 को चाहिँ के हुन्छ एन्सर ए हुन्छ ए 4। 32 हेर्नुहोस् त, टोटल प्यासिभ अर्थ प्रेसर फर्मुला, टोटल प्यासिभ अर्थ प्रेसरको फर्मुला के हुन्छ 1/2 गामा एच स्क्वायर के पी नै हुन्छ। के चाहिँ हुँदाखेरि एक्टिभमा भइहाल्छ, पेसिभमा चाहिँ केपी हुन्छ भनेको 1/2 गामा एच स्क्वायर के पी। ल अब एनको एन्सर छ एनी एन्सर छ। अब 33 को हेर्नु त, एङ्गल अफ रिपोज अफ सोइल इज, मतलब एङ्गल अफ रिपोज अफ सोइल हैन के हुन्छ, रिपोज अफ सोइल भनेको छ भने के हुन्छ इक्वल टु इन्टर्नल फ्रिक्सन एङ्गल
फाइ या लेस देन फाइ या मोर देन फाइ या के हुन्छ एंगल अफ रिपोज अफ सोइल भनेछ भने अब यसमा चाहिँ अलि हेर्नुस् दिमाग लगाउनुस् के हुन सक्छ एंगल अफ रिपोज अफ सोइल भनेछ भने इक्वल टु इन्टरनल फ्रिक्सन एंगल फाइ हुन्छ मलाई लाग्छ ए नम्बर हुन्छ ए नम्बर नै छ इक्वल टु इन्टरनल फ्रिक्सन एंगल फाइ नै छ 34 को अर्थ प्रेसर एक्ट अन रिटेनिङ वाल इज अर्थ प्रेसर भनेको रिटेनिङ वालमा चाहिँ अर्थ प्रेसर लाग्छ भने के हुन्छ हरिजन्टल डाइरेक्सनमा कि भर्टिकल डाइरेक्सनमा कि टेन्जेन्टल केमा टेन्जेन्टल डाइरेक्सनमा टेन्जेन्टल त हुँदैन हरिजन्टल डाइरेक्सनमा हुन्छ भनेको ए हुन्छ ए के भन्छ रिटेनिङ वाल हैन रिटेनिङ वाल डिजाइन इज मेनली फर के को लागि रिटेनिङ वाल डिजाइन गर्छ भर्टिकल लोडको लागि ल्याटरल लोडको लागि टेम्परेचर लोडको लागि वाइन्ड लोडको लागि के को लागि वाइन्डको लागि त हुँदैन वाइन्डको लागि छैन टेम्परेचरको लागि पनि छैन भर्टिकल लागि पनि छैन ल्याटरल लोडको लागि छ बी हुन्छ 36 व्हिच प्रेसर इज मोस्ट डेन्जरस फर रिटेनिङ वाल चाहिँ मतलब कुन प्रेसर व्हिच प्रेसर इज मोस्ट डेन्जरस कुन प्रेसर चाहिँ मोस्ट डेन्जरस हुन्छ रिटेनिङ वालको लागि एक्टिभ प्रेसर एक्टिभ अर्थ प्रेसर हुन्छ कि प्यासिभ अर्थ प्रेसर हुन्छ कि एट रेस्ट हुन्छ कुन हुन सक्छ हेर्नुस् यदि वाललाई चाहिँ मुभ गरायो भने अवे फ्रम द ब्याकफिल भनेको एक्टिभ अर्थ प्रेसरमा भनेको त्योसित चाहिँ माटो पनि ढलिन्छ हैन माटो पनि के हुन्छ ढलिन्छ योभन्दा पहिलाको त्यो भिडियो हेर्नु भएको छैन भने डिफरेन्स बिट्विन एक्टिभ अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसरको त्यो हेरिहाल्नुस् त्यसमा चाहिँ राम्रोसँग बुझाएको छु अनि यसमा चाहिँ त्यही छ कि त्यो मुभ गरायो भने त्यसो माटो पनि ढलिन्छ एक्टिभ अर्थ प्रेसरमा भनेको यो रोड साइडमा ढल्यो भने यदि डेन्जरस भइहाल्यो के हुन्छ गाडीहरूको लागि मलाई लाग्छ एक्टिभ अर्थ प्रेसर तर त्यो छैन तर यसमा के दिएको छ एट रेस्टमा चाहिँ फिक्स हुन्छ यार फिक्स हुन्छ भने कसरी डेन्जरस भयो तर चाहिँ मलाई लाग्छ ए तर यसमा एन्सर छैन होला सी छ एन्सर एट रेस्टमा छ हुन सक्छ एट रेस्टमा भ्यालु चाहिँ ब्यालेन्स छ या के छ तर सी हुन्छ ल यो चाहिँ एन्सर चाहिँ ठिक हो भने तर कसरी ठिक हो भने मलाई थाहा भएन 37 गर्नुस् इन अर्थक्वेक डिजाइन एडिसनल अर्थ प्रेसर इज क्याल्कुलेटेड युजिङ अर्थक्वेक डिजाइनमा चाहिँ एडिसनल अर्थ प्रेसर चाहिँ क्याल्कुलेट गर्दाखेरि कुन चाहिँ डिजाइन गर्छ र्याङ्काइन मेथड कोलम्बो मेथड डार्सी मेथड हेर्नुस् डार्सी मेथड त हुँदैन यो अर्कोको लागि छ कोलम्बो र र्याङ्काइन चाहिँ यो नर्मलको लागि हो हैन नर्मलको लागि जुन अर्थ प्रेसरमा त्यो यो फर्मुला लाग्छ तर यसमा भनिन्छ अर्थक्वेक डिजाइनको लागि यसमा अर्थक्वेक स्पेशली तोकिदिएछ भने यो दुवै छाडेर तीनटै छाडेर मलाई लाग्छ मोनोनोब ओकेब मेथड लाग्छ हुन्छ ए नम्बरको हैन ए नम्बर ए ओके छ त्यही छ अब हेर्नुस् कोहेसिभ सोइल हैज अर्थ प्रेसर रिडक्सन ड्यू टु कोहेसिभ सोइल जुन छ नि त्यसको चाहिँ अर्थ प्रेसर रिड्युस हुन्छ कम हुन्छ के को कारणले मतलब केले भनेको एडेसिभको कारणले कोहेसिभको कारणले बोथको कारणले के हुन्छ मलाई लाग्छ एडेसिभ कोहेसिभ हुन सक्छ कोहेसिभ हुन सक्छ कोहेजन सोइल भनिन्छ कोहेसिभ नै हुन्छ नि सी बी कोहेजन हुन्छ बी नि हुन्छ आन्सर बी ओके ठीक छ अब फर सबमर्ज्ड सोइल इफेक्टिभ युनिट वेट चाहिँ के हुन्छ इफेक्टिभ युनिट वेट के हुन्छ सबमर्ज्ड सोइलको लागि इफेक्टिभ युनिट वेट गामा सेचुरेटेड माइनस गामा डब्लु बटे गामा सेचुरेटेड प्लस गामा डब्लु ड्राई माइनस गामा डब्लु नोन के हुन्छ हेर्नुस् सबमर्ज जब सोल भन्छ नि सबमर्ज भनेको भिगोको भनेको सेचुरेटेड मलाई के लाग्छ जसमा चाहिँ सेचुरेटेड लागेछ भने त्यो वाला आन्सर हुन्छ भनेको ए बी मा चाहिँ सेचुरेटेड गामा सेचुरेटेड लागेछ हैन सी मा चाहिँ ड्राई लागेछ ड्राई वाला हुँदैन डी मा चाहिँ नोन छ यो ए र बी मध्ये कुनै हुन्छ अब हेर्नुस् जब सबमर्ज सोइल लागेछ भने इफेक्टिभ युनिट भनेको ठुलो भ्यालुबाट सानो भ्यालु घट्छ मलाई लाग्छ के घटाउने वाला चाहिँ सही होला गामा सेचुरेटेड माइनस गामा डब्लु त हेर्नुस् त के छ ए या बी मध्ये कुन छ मलाई लाग्छ ए छ
ए नै छ गामा सब्जेक्ट माइनस गामा। यस्तो चाहिँ अलिअलि दिमाग पनि अलि लगाउने यदि भइरहेछ भने त्यस्तोमा चाहिँ अलि दिमाग चाहिँ लगाउनु पर्छ। अलि हेर्नुस् हैन। ल 40 नम्बरको लेटरल प्रेसर ड्यू टु सोइल इज प्रोपोर्सनल टु के हुन्छ लेटरल प्रेसर ड्यू टु सोइल इज प्रोपोर्सनल टु सोइलमा चाहिँ लेटरल प्रेसर केसित प्रोपोर्सनल हुन्छ एचसित केएच स्क्वायरसित कि एच3 सित। हेर्नुहोस् फर्मुलामै दिएको होला 1/2 गामा एच स्क्वायर इन्टु एच स्क्वायर केपी या के हैन। यो छ नि एच स्क्वायर छ भने भनेको के हुन्छ लेटरल प्रेसर केसित प्रोपोर्सनल छ एच स्क्वायरसित हैन। बी एच स्क्वायर नै छ। अब हेर्नुहोस् र्याङ्काइन्स थ्योरी नेग्लेक्ट चाहिँ गर्छ कस्तो अवस्था वाल फ्रिक्सनको सोइल फ्रिक्सन या वाटर प्रेसर अल अफ द एबभ कस्तो अवस्थामा चाहिँ यो नेग्लेक्ट हुन्छ अल अफ द एबभमा नि नेग्लेक्ट गर्छ होला हैन। अनि वाल फ्रिक्सन सोइल फ्रिक्सन वाटर प्रेसर चाहिँ यो सबै त छँदै छैन भनेको र्याङ्काइन थ्योरीमा सबै चाहिँ नेग्लेक्ट नै हुन्छ फ्रिक्सन वाला। डी अरौ थोरै डी त छैन ए छ वाल फ्रिक्सन चाहिँ ए वालमा चाहिँ फ्रिक्सन त्यो बेला चाहिँ नेग्लेक्ट हुन्छ। त्यसमा चाहिँ त्यो त सोइलले फ्रिक्सन लगाउने हो नि सोइल चाहिँ सेचुरेटेड हुनु भने वाटर प्रेसर हुन्छ नि तर यो चाहिँ वालमा फ्रिक्सन वालमा चाहिँ त्यो प्रेसर लगाउँछ भने यो फ्रिक्सन वालको फ्रिक्सन भएन हैन। त्यो मलाई मेरो मिस्टेक भयो जस ककलले चाहिँ 41 नम्बर क्वेसन चाहिँ ठिक पार्नुभयो हैन। त्यो कमेन्ट गर्नु होला वाल फ्रिक्सन हुन्छ वाल फ्रिक्सन ए ओके। 42 कलम्स थ्योरी कन्सिडर कलम्स थ्योरी चाहिँ कन्सिडर गर्छ के को लागि वाल फ्रिक्सनको लागि सब चार्जको लागि ब्याकफिल स्लोपको लागि के को लागि अल अफ द एबभ हुन्छ। वाल फ्रिक्सन पनि हुन्छ सब चार्ज पनि हुन्छ ब्याकफिल पनि हुन्छ कलम्बो थ्योरी डी नै हुन्छ अल अफ द एबभ। हेर्नुहोस् त अर्थ प्रेसर इज क्यालकुलेटेड पर अर्थ प्रेसर चाहिँ यसको युनिट के हुन्छ युनिट पर अफ वाल हुन्छ कि टोटल वाल हुन्छ कि युनिट लेन्थ अफ वाल हुन्छ युनिट लेन्थ अफ वाल हुन्छ होला। सी नम्बर ए नम्बर छ यार युनिट एरिया अफ वाल युनिट एरिया अफ वाल ए सरी एरिया चाहिँ कति हो वालको द रिटेनिङ वाल त्यो अनुसारले अर्थ प्रेसर चाहिँ क्यालकुलेट गर्छ युनिट एरिया अफ वाल। ल बुझिराख्नुहोस् ओके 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 जसले ठिक पार्नुभएको होला भने कङ्ग्रेचुलेसन्स। अब 44 को हेर्नुहोस् त इन केस स्टेट इन एक्टिभ स्टेट वाल टिल्ट्स एक्टिभ स्टेटमा चाहिँ वाल चाहिँ कहाँतिर टिल्ट हुन्छ थाहा नै छ एक्टिभ स्टेटमा अवे फ्रम सोइल टुवार्ड्स हुँदैन भर्टिकल हुँदैन ए नम्बर ओके। 45 इन प्यासिभ स्टेटमा वाल चाहिँ टिल्ट हुन्छ कहाँतिर टुवार्ड्स हुन्छ बी। 46 मा एट रेस्ट कन्डिसन अकर्स रेस्ट कन्डिसनमा चाहिँ के हुन्छ बेसमेन्ट वाल हुन्छ कि सीट पाइल हुन्छ कि अन्डर ग्राउन्ड ट्याङ्क हुन्छ अल अफ द एबभ बेसमेन्ट सीट अन्डर ग्राउन्ड सबै छ डी नै हुन्छ। अर्थ प्रेसर लाइन डायग्राम स्लोप इज अर्थ प्रेसर लाइन डायग्राम स्लोप चाहिँ के हुन्छ त्यसको के हुन सक्छ ट्रायङ्गुलर रेक्ट्याङ्गुलर ट्रापेजोइडल के हुन सक्छ अर्थ प्रेसर मलाई ट्रायङ्गुलर लाग्छ ए ओके ए नै हुन्छ ट्रायङ्गुलर अर्थ प्रेसरमा जहिले पनि ट्रायङ्गुलर जे होस् प्रेसर या डायग्राम ट्रायङ्गुलर। 48 फोर डेन्स सोइल भनेको थाहा छ यो दलदली या त के ए सायद दलदली नभएको हुन्छ होला के छ ल जे होस् बुझ्नुहोस्। फोर डेन्स सोइलको लागि फाइ इज युजली के हुन्छ ए ओके ओके 20 देखि 40 हुन्छ बी छ यो चाहिँ फिक्स हो 20 देखि 40 हुन्छ। डेन्स सोइल भनेको थाहा छ के हुन्छ कसलाई भन्छ डेन्स सोइल्स भनेको अलि बाक्लो खालको सोइल माटोको जुन साइज हुन्छ नि यो पार्टिसिल साइज त्यसको चाहिँ अलि बाक्लो हुन्छ बाँकीको सोइल भन्दा हैन। चिकनी माटीको चाहिँ के हुन्छ अलि पातलो मतलब छोटो हुन्छ यसमा चाहिँ 20 डिग्री टु 40 डिग्री टिल्ट हुन्छ डेन्स सोइल बी नै छ। 49 फर क्ले फाइ इज युजुअली
क्लेको लागि फाइ चाहिँ के हुन्छ हेर्नुस् जब डेन्स सोइल चाहिँ 20 देखि 40 छ भने क्ले चाहिँ एकदम त्योभन्दा पनि अलि पातलो होला हैन त 30 त भएन 45 त भएन 60 पनि भएन मलाई लाग्छ 0 देखि 20 डिग्री हुन्छ यो नै हुन्छ अर्थ प्रेसर इज रिड्युस्ड बाई अर्थ प्रेसर चाहिँ केले रिड्युस गर्छ प्रोभाइडिङ ड्रेनेजले इन्क्रिजिङ वाल थिकनेसले रिड्युसिङ वाल हाइटले अल अफ द अबभ केले हुन्छ अर्थ प्रेसर इज रिड्युस्ड केले रिड्युस गर्छ प्रोभाइडिङ ड्रेनेज इन्क्रिज वाल थिकनेस रिड्युस वाल हाइट रिड्युस भने रिड्युस इन प्रोभाइडिङ ड्रेनेज इन्क्रिज वाल थिकनेस हैन रिड्युस वाल हाइट यदि वालको हाइट चाहिँ रिड्युस गर्यो भने प्रेसर पनि रिड्युस हुन्छ ठीक छ सी डी हो भनेको अर्थ प्रेसर चाहिँ रिड्युस हुन्छ यो सबै कुरा दिँदाखेरि भनेको ड्रेनेज पनि दियो भने वालको थिकनेस पनि बढायो भने वालको हाइट पनि घटायो भने त्यो सबैमा चाहिँ के हुन्छ अर्थ प्रेसर घट्छ नम्बर 5 थियो 51 नम्बर फेल्युर सर्फेस इन रैंकाइन थ्योरी इज यो चाहिँ लास्ट क्वेसन हो ओके 51 लास्ट 51 मा हामी पुग्यो फेल्युर सर्फेस इज रैंकाइन थ्योरी चाहिँ के हुन्छ 45 डिग्री प्लस 5/2 हुन्छ कि 45 डिग्री माइनस 5/2 हुन्छ कि 5 हुन्छ कि 90 डिग्री हुन्छ यो डी र सी त हुँदैन हैन यसमा हुन्छ ए र बी मध्ये अब यसमा पनि कुन हुन्छ रैंकाइन सर्फेसको लागि सरी फेल्युर सर्फेसको लागि रैंकाइन थ्योरी कुन चाहिँ हुन्छ इन्क्लाइन्डमा 45 डिग्री माइनस 5/2 हुन्छ बी ए प्लस वाला रैंकाइन थ्योरीमा जहिले पनि इन्क्लाइन्ड भनेको छ भने फेल्युर सर्फेसमा इन्क्लाइन्ड भनेको 45 डिग्री प्लस 5/2 हुन्छ थैंक you so much all of you and meet you next videos okay so पढ्दै गर्नु होला तयारी गर्दै हुनु होला congratulations for coming vacancies okay thank you so much